समता फाउन्डेसन नेपालको सहकार्यमा समता मिडिया सेन्टरद्वारा उत्पादित दलित मानव अधिकारको संरक्षण तथा प्रवर्धनका लागि साप्ताहिक रेडियो कार्यक्रम समता। नमस्कार अनि हार्दिक स्वागत पनि। हामी यहाँहरूमाझ रेडियो कार्यक्रम समताको 6औं श्रृङ्खला लिएर यहाँहरूको घर आँगनीमा सामाजिक जागरणका लागि आवाज बनेर उपस्थित भएका छौं। आवाजका माध्यमबाट हुने यो भेटमा हामी तपाईहरूसँग समाजमा विद्यमान जातीय विभेद र अन्धविश्वासका विरुद्ध चेतना फैलाउँदै यसको अन्त्यका लागि यहाँहरूलाई घचघचाउने छौं। यसका लागि तपाईले सुदूरपश्चिम प्रदेशमा रेडियो पश्चिम टुडे कैलाली, रेडियो महाकाली कञ्चनपुर, रेडियो डोटी, रेडियो युनिटी डडेलधुरा, रेडियो 7 स्टार बैतडी, रेडियो दार्चुला, रेडियो जनमुखी बझाङ र रेडियो पौरखी बाजुराबाट आइतबार सुन्न सक्नुहुन्छ। साथै रेडियो रामारोशन अछामबाट भने सोमबार यसै समयमा हामीलाई सुन्न सक्नुहुनेछ। समता फाउन्डेसन नेपालको सहकार्यमा समता मिडिया सेन्टरद्वारा सञ्चालित यस कार्यक्रममा हामी तपाईँ हाम्रै समुदायको कुरा सुनाउनेछौँ। कोरोना महामारीसँगै जातीय विभेदको शिकार बनेका दलित समुदायको वर्तमान अवस्थालाई नजिकबाट निहाल्दै जातीय विभेदको अन्त्यका लागि यहाँहरूसँगै छलफल गर्नेछौँ। यो बहस छलफलबाट छुवाछुत न्यूनीकरणका बाटाहरू पहिल्याउनेछौँ। यसमा प्रदेश सरकार र स्थानीय सरकारका साथै सरकारी तथा गैर सरकारी संस्थाहरू मार्फत के कस्ता प्रयासहरू भइरहेका छन्, ती प्रयासहरू कतिको प्रभावकारी छन्, त्यस सम्बन्धमा यहाँहरूका धारणालाई पनि समेट्ने प्रयास गर्नेछौँ। यसर्थ हामीलाई अबको 25 मिनटसम्म सुनेर साथ दिनुहोस् है त। आजको कार्यक्रममा सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लामा दलितहरूका प्रमुख समस्या, जातीय भेदभाव तथा छुवाछुत जन्य व्यवहारको अवस्थाका बारेमा दार्चुला जिल्लाकै महाकाली नगरपालिका वडा नम्बर 4बाट निर्वाचित दलित महिला सदस्य तथा अधिकारकर्मी सीमा सुनामसँग राखिएको जिज्ञासा, समाजमा विद्यमान दलित समुदायका समस्या र छुवाछुत अन्त्यका लागि स्थानीय तहले दलित समुदायको आर्थिक, सामाजिक र राजनीतिक हैसियत बढाउन गाउँपालिकाले गरिरहेको प्रयासका बारेमा दुहुक गाउँपालिकाका अध्यक्ष खुलेन्द्र बहादुर कार्कीसँग गरिएको कुराकानी र जिल्लामा जातीय विभेद र छुवाछुत जन्य कसुरका मुद्दाहरूको अवस्था र प्रहरीले खेल्ने भूमिकाका सम्बन्धमा जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख डीएसपी पदम बहादुर विष्टसँग गरिएको कुराकानी आजको सामग्री हुनेछन्। छुवाछुत जन्य व्यवहार मानवीय मूल्य मान्यता विपरीत हो। हामी चेतनशील प्राणी भए तापनि मानव बीच नै विभेदजन्य व्यवहार गरिरहेका छौं। यस्तो निन्दनीय र कानुनी रूपमा दण्डनीय व्यवहारको अन्त्य गर्न एक आपसमा हातेमालो गर्दै अघि बढ्नुको विकल्प छैन भन्दै आजको कार्यक्रमको सुरुवात गरौं। दार्चुला जिल्लामा दलित समुदायको समस्या र छुवाछुत जन्य व्यवहारको अवस्था लगायतका विषयमा दार्चुला जिल्लाकै महाकाली नगरपालिका वडा नम्बर 4बाट निर्वाचित दलित महिला सदस्य तथा अधिकारकर्मी सीमा सुनामसँग गरिएको कुराकानीबाट। तपाईँ निर्वाचित भएको महाकाली नगरपालिका छ, त्यहाँको दलितहरूको अवस्था कस्तो छ? तिनीहरूलाई अलिअलि कामकाजमा लगाइदिने अनि त्यसपछि दलितहरूको मुद्दाहरू आएपछि म आफैले जाने अनि तपाईँको उनीहरूको पक्षमा नै मैले आफूले काम गर्ने हो। पढे लेखेको केटाहरूलाई चाहिँ गर्न सकिएको छैन। अब त्यही हो, त्यतिमा चुकेका छौँ हामी। बजारमा अहिले होटेलहरूमा, पहिला त होटेलहरूमा गाह्रो थियो, अहिले त्यति त खान्छ, अहिले होटेलहरूमा छैन, सबैसँग बसेर खान्छौँ, त्यति केही छैन। भोटभन्दा भित्र गएपछि चाहिँ छुवाछुत छ सर यहाँ, किन न? कस्तो खालको छुवाछुत छ नि त्यहाँ? अब पहिला त मान्छेलाई छोड्ने गहुँ सुनपानी हाल्ने चलन थियो, अनि दलितहरूले छोइदिए भने गैर दलितलाई छोएपछि सुनपानी नै अनि गाईको गहुँतै हालेर सुस्तो भएर जान्थे। अब अहिले त त्यति मैले देखेको त छैन। कतिखेर अब हाम्रो बजारमै पनि राजनीति गर्ने महिलाहरू धेरै दिदी बहिनीहरू, अब महिला सञ्जालको म अध्यक्ष पनि हो, हामी धेरै दिदी बहिनीहरू सगौलमा काम गर्दाखेरि चाहिँ कसै महिलाहरू, गाउँको महिलाहरू चाहिँ हामीले चाहिँ चिसो पनि नखाने अवस्था पनि छ। अनि यस्तो विभेद गर्नु हुँदैन। विभेद गरेपछि के हुन्छ भने नेपालको संविधानले कानुन त दण्ड सजायको घोषणा गरेको छ। अनि त्यस्तो मुद्दाहरू तपाईँहरू प्रहरीसम्म पुर्याउनुहुन्छ कि हुन्न, अथवा यसलाई यो यसरी छुवाछुत गर्नेलाई चाहिँ सजाय हुनुपर्छ भनेर मुद्दा हालेको अवस्था छ कि छैन, के छ? मसित पनि भएको थियो, अनि छुवाछुतमा त होइन, अब केही जातीय विभेदमा मसित पनि भएको, मैले मुद्दा पनि हालेकै अवस्था हो थियो।
यहाँ धेरैजना पनि जातीय विभेद भएर मुद्दा हालेर अनि लास्टमा गएर कसैको मुद्दा राम्रोसित सुन्दा पहिला त हाम्रो त ओकिलले पनि पाउँथेन सर यहाँ जातीय विभेदको मुद्दा लेखिदिनु न सर एउटा डायरी लेखिदिनु न भन्दाखेरि डायरी लेख्ने मान्छे पनि पाउँथेन हामीले क्या अब अहिले त सबै चिज जान्ने परिचय भएको कारणले गर्दाखेरि म आफै पनि लगेर जान्छु लेखिन्छ पनि दर्ता नभएको खण्डमा दर्ता पनि गर्छौँ हामी आफै गएर दबाब गरेर पनि झगडा या उसलाई मारि पनि दियो भने पनि सुनवाई कम हुने अवस्था हो क्या अहिले त सुनवाई हुँदैन। हुँदैन। अनि तपाईँको यो नगरपालिकामा यस्तो चाहिँ न्यायिक समिति पनि छ, ती न्यायिक समितिमा त्यो मुद्दा जान्छ कि जिल्ला प्रहरीमा जान्छ कि कहाँ लानु भएको छ त्यस्ता मुद्दाहरू? कसैलाई मैले न्यायपालिकामा पनि पठाउँछु सर। महिला हिंसा मुद्दा चाहिँ हामी यो जिगरमै आफैले नै गरेर दर्ता नभए चाहिँ आफै नै दर्ता गर्छौँ हामीहरू। जातीय विभेदको मुद्दा पनि जिगरका नै लगेको अहिलेसम्म। अहिले न्यायपालिका त प्रतिशत मात्रै गएको छु। अनि जिल्ला प्रहरीको डिएसपी साहबसँग कुरा गर्दाखेरि त 2 वर्षदेखि उहाँ त्यहाँ कार्यरत हुनुहुँदो रहेछ, तर एउटा पनि जातीय विभेदका मुद्दाहरू परेको छैन भन्नुभयो नि त। अहिले त परेको छैन सर। त्यो विभेद मुद्दा अहिले जितेन्द्र सर हुने बेला पनि थिएन। सुशील राठौरजी हुने बेला सायद एउटा मुद्दा परेको थियो त्यतिखेर। त्यसपछि फेरि एकजना हाम्रो नयनसिंह कार्कीजी हुने बेला मैले आफ्नै मुद्दा हालेको त्यसमा। अहिले आएको डिएसपी सर त अहिले भर्खरै आउनुभएको। यहाँभन्दा अगाडि जितेन्द्रजी हुनुहुन्थ्यो, भर्खरै आउनु भएको 2-3 महिना नै भयो। अब जातीय विभेदको मुद्दा गएको पनि छैन। गयो भनेपछि त्यो हामीले अब यहाँको चालचलन अनुसार बसेर उनीहरू अब दुविधाको भन्ने बान्छ घाँटीमा। अब हामी खाँदैन बाहिर, अब चुल्हामा खाने मान्छे हो, त्यो उनीहरूले फलफुल अनि चिसो खाँदैन, फलफुल खान्छौँ फेरि भन्ने कुरा गर्नुहुन्छ। अनि त्यो धर्मको कारणले गर्दाखेरि अब हामी त्यति व्यवस्था पनि गर्दैन क्या। मैले आफैले नै भनेको छु, तपाईँहरू स्वतन्त्र भएर आउनुहुन्छ भने राजनीति गर्नु। राजनीतिमा छिरिसकेपछि छुवाछुत भेदभाव भन्ने कुरा तपाईँ मनमा लिएर आउनुहुन्छ भने प्लिज तपाईँ राजनीतिमा नगर्नुहोस् भनेर म आफैले पनि भन्छु। मैले आफैले धेरै भनेको पनि छु। एकजना हाम्रो लक्ष्मीजीको बहिनी हुनुहुन्थ्यो, अनि उहाँलाई गाली गर्दाखेरि उहाँलाई पिट्दाखेरि डुमिनी भनेर जित्दाखेरि अनि त्यसपछि मलाई पनि डुमिनी भनेर भन्दाखेरि मैले डायरी हालेर उहाँहरूलाई घुमाइसकेपछि अब लास्टमा त उहाँहरू ल तपाईँ आर्थिक समाउनु थियो अनि हामीलाई माफ गर्नु भन्ने कुरा पनि गर्नुभएको थियो। मैले म दिन्छु तपाईँहरूलाई आर्थिक बरु म दिन्छु, म दिन्छु आर्थिक, तपाईँको आर्थिकले म मरेको छैन। तपाईँहरू भन्नुहुन्छ जति तपाईँ आर्थिकबाट नै कमजोर छन् त त्यो उनीहरूले अलिकति रकम दिँदाखेरि माग्नुहुन्छ भन्ने कुरा तपाईँहरू गर्नुहुन्छ। त्यस कारणले म दिन्छु तपाईँहरूलाई आर्थिक र म मुद्दा चलाउँछु भन्दाखेरि उहाँले अब म भर्खरै स्कुल पढ्न लागेको छु यताउता भनेर अनि धेरै कुराहरू गरेपछि अब अहिले चाहिँ हामीले यदि तपाईँहरू जातीय विभेद गर्नुहुन्छ, जातीय विभेद गर्नुहुन्छ भनेपछि हामी त्यो कतै स्वीकार गर्दैन कि त्यो तपाईँहरूको चेकिङ पनि हुन्छ। त्यसपछि माफी माग्ने बित्तिकै त्यही हो, भोटिङ हुने टाइममा बाहुनहरूले हाम्रो घरमा आएर चिया पिएर हामीलाई खुसी बनाएर राख्छ। भोटाले जस्तो काण्ड नगर्नु तपाईँ भनिरहेको छु म, त्यो नभनेको पनि होइन। खुसी बनाएर त्यो गर्नुको सक्कर छैन। अनि अहिले मैले अब फ्री टाइममा पनि दलितको बारेमा बोल्दाखेरि भन्छु सबै कुराहरू। तपाईँ एउटा राजनीतिक कार्यकर्ता हुनुहुन्छ, राजनीतिक पार्टीमा आबद्ध हुनुहुन्छ, अनि त्यो राजनीतिक पार्टीले यो छुवाछुत गर्नु हुँदैन भनेर समाजमा लैजाने अथवा दलित गैर दलितलाई एकै ठाउँमा पारेर कुरा गर्ने त्यस्तो गर्छ कि गर्दैन, के छ? त्यो त गर्छन् सर। हाम्रो यहाँ अफिसमा सबै एकै ठाउँमा स्टाफहरू सबै हामीहरू राजनीति गर्ने साथीभाइहरू सबै ठाउँ बस्छौँ हामी, त्यस्तो केही छैन यहाँ त। आफैले नै भन्छु कि फेरि मैले यदि राजनीति गर्नु छ भने हजुरहरू त्यो छुवाछुत विरोध हो, राजनीतिमा जब त्यस्तो चलिरहेको छ भने समाजमा कस्तो चल्छ त भन्ने कुरा पनि गर्छु म, नगर्ने होइन। अनि यस्ता जुन दलितका मुद्दाहरू उठ्छन् नि अथवा विभेदका कुरा घटनाहरू घट्छन् नि, त्यसमा चाहिँ राजनीतिक दलहरूले कतिको साथ दिन्छन् नि तपाईँहरूलाई? खुलेर बोल्न सक्नुहुन्छ कि सक्नुहुन्न? जान्न त भन्दाखेरि ल अहिले आउलान् त भन्ने कुरा गर्नुहुन्छ उहाँहरू। कोही त सँगै जानुहुन्छ, कुरा पनि गरिदिनुहुन्छ। कोही त अहिले आउला नि त दिदी तपाईँ जानु न भन्ने कुरा। मैमाथि घटेको यो घटनाहरू मेरो छोरालाई पनि हालेर महाकाली खाल्दाखेरि पनि मेरो पार्टीको मान्छेले कोही पनि गइदिएन भित्र मसित। म एक्लैले नै लडेको हो क्या। त्यो पीडा त मसित छ नि त। किनभने उहाँहरू भित्र मसित सँगै गइदिएको भएपछि मैले न्याय त पाउँथेँ होला। तर पनि मान्छे चाहिँ भगायो कि अब त्यो पिट्ने मान्छे मेरो छोराले चिन्ता पनि भगाइदियो। अनि एकदम यसरी पिट्यो, एउटा सुइराख्ने ठाउँ थिएन। महाकालीमा बगाइदिएको, महाकालीको छालले उतारेर मेरो छोरालाई घरसम्म लिएर आएँ मैले। बाँच्यो छोरो,
तर त्यस बेलाको सम्झियो भने त मलाई धेरै नराम्रो लाग्छ। उहाँहरूले कसैले पनि मेरो साथ दिनु भएन। बाटो बस्छु भनेर त्यतातिर जङ्गलमा छिर्दाखेरि ल हाम्रो छोरी छिटो आएको होस् त्यायो भनेर पिटेको रहेछ क्या, फेरि लेबर लागेर ए हजुर हजुर पिटेको रहेछ। अनि मैले फेरि जति पनि ठेकदारहरू हुनुहुन्छ सबैलाई झिकाएको एक्लै। त्यस बेला मेरो श्रीमान पनि डर मान्ने, अचम्मै पुलिस देखेपछि डर मान्नुहुन्छ उहाँ त एकदम। अनि उहाँ पनि मेरो पछाडि लाग्न सक्नु भएन डरले। म एक्लैले नै गएर ठेकदारहरूलाई सबैलाई बोलाएर अनि तिनको लेबरहरूलाई 3 दिन 3 रातभित्र राखेर अनि त्यस बेला नान्सी कार्कीजी हुनुहुन्थ्यो, उहाँले पनि साथ दिनु खोजे भए पनि त्यो चिन्छ भने बाबुले चिन्नुहुन्छ भनेपछि हामी कारवाही गर्छौँ भनेर भन्नुभयो उहाँले। हजुर हजुर तर मेरो साथीहरू चाहिँ कोही पनि उहाँ जानु भएन। त्यहाँको विभेद अन्त्य गर्नका लागि राजनीतिक दलहरूले कतिको साथ दिइरहेछन् अथवा यसो गर्नुपर्छ अथवा विभेद चाहिँ अन्त्य गर्नुपर्छ भनेर भन्नुहुन्छ कि भन्नुहुन्न, के छ? भन्नुहुन्छ उहाँहरू। भन्ने मात्रै, व्यवहारमा चाहिँ कतिको लागु छ नि उहाँहरूको व्यवहारमा? अहिले त सर अब हाम्रो सबै साथीहरू भित्र भएको साथीहरू त सबै अहिलेको उसमा हेर्दाखेरि त ठिकै हुनुहुन्छ सबै। हजुर हजुर। अनि बस्ने खाने अनि त्यस्तो विभेद चाहिँ अहिले पार्टीभित्र देखेको छैन मैले। अब सिटको मामलामा चाहिँ हुनसक्छ, किनभने जुन बेला यो अधिवेशनहरू आउँछ त्यस बेला चाहिँ अब दलितले अध्यक्ष हुनुपर्ने उनको अधीनमा हामीले नरहने हो कि भन्ने जस्तो पनि कुरा हुन्छ क्या। त्यो चित्त दुख्ने कुरा नै त्यही हो अलिकति। हजुर, भन्नाले महत्त्वपूर्ण जिम्मेवारी दिन चाहिँ पार्टीहरू अझै पनि तयार छैनन्। छैन, महत्त्वपूर्ण भूमिका खेल्नको लागि दलित पनि त अहिले त साक्षर छ नि त। हजुर, पढाइ लेखेको छ सबै केटाहरू। अब हामीहरूले पनि काम गरिरहेका छौँ, अलिकति नलेजहरू हामी सिकिरहेका छौँ, सबै चिज गरिरहेका छौँ, गर्न नसक्ने त होइन नि। फेरि पनि हामी यहाँहरूका माझ कुराकानीकै प्रसङ्गलाई अगाडि बढाउँदैछौँ। स्थानीय तहले दलित समुदायको आर्थिक, सामाजिक र राजनीतिक हैसियत बढाउन गाउँपालिका स्तरमा के कस्ता प्रयासहरू गरिरहेको छ त भनी हामीले दार्चुला जिल्लाको दुहु गाउँपालिकाका अध्यक्ष खुलेन्द्र बहादुर कार्कीसँग कुराकानी गरेका छौँ। दार्चुला जिल्लामा दलितहरूको सामाजिक, आर्थिक, राजनीतिक अवस्था कस्तो पाउनु भएको छ? दार्चुला जिल्लामा दलितहरूको सामाजिक अवस्था अहिले पनि दलितहरू सामाजिक रूपमा विभेदको शिकार छन्। आर्थिक रूपमा पनि उनीहरूको जुन परम्परागत पेशा छ त्यो परम्परागत पेशालाई नै उनीहरूले अंगीकार गरेको स्थिति छ। प्रति व्यक्ति दलितहरूको हिस्सामा पर्ने जमिनको क्षेत्र पनि कम छ। राजनीतिक र आर्थिक एक्सिसमा उनीहरूको पहुँच स्थापित गर्नु अहिलेको च्यालेन्ज रहेको छ। दुहु गाउँपालिकाको हकमा दुहु गाउँपालिकामा झन्डै 5% जनताहरू दलित वर्गका रहेका छन् र दलित वर्गहरूलाई राजनीतिक रूपमा प्रतिनिधित्व गराउने सन्दर्भमा नेपालको संविधान र कानुनले व्यवस्था गरे बमोजिम उहाँहरूको प्रतिनिधित्व छ। यद्यपि इनफ छैन। उनीहरूको लिडरसिप गर्ने, निर्णय गर्ने ठाउँमा त्यति प्रभावकारी उहाँहरूको नेतृत्व स्थापित भइसकेको स्थिति छैन र हामीले दुहु गाउँपालिकाले दलितहरूको सामाजिक सशक्तिकरणका निमित्त एउटा टोल सुधार कार्यक्रम भनेर हामीले गत आर्थिक वर्षदेखि यो लन्च गरेका छौँ। यो टोल सुधार कार्यक्रमका 4वटा कम्पोनेन्टहरू छन्। एउटा, हाम्रो दुहु गाउँपालिकामा रहेका जति पनि टोलहरू छन् ती टोलहरूलाई छुवाछुत मुक्त, जातीय विभेद मुक्त बनाउने। दोस्रो, महिला हिंसा मुक्त बनाउने, बाल विवाह मुक्त बनाउने र पूर्ण साक्षर बनाउने। र त्यो टोलमा हामीहरूले टोल निरीक्षकहरू राखेका छौँ र वडा अध्यक्षहरूको नेतृत्वमा एउटा समिति हुन्छ। टोलमा टोल निरीक्षकले सामाजिक परिचालनको काम गर्छन् र हामीले दिएका सूचकहरूमा काम गर्छन् र त्यस्ता टोलहरू जुन टोलमा जातीय विभेद छैन, महिला हिंसा छैन, पूर्ण साक्षर छन्, ती टोलहरूलाई हामीले नमुना टोल घोषणा गर्दै अगाडि बढ्ने गरेर उहाँहरूको सामाजिक हैसियत स्थापित गराउने एउटा त्यो कार्यक्रम लागू गरेका छौँ। र अर्को, हामीले खरले छाएका जति थानाहरू छन् ती थानाहरूलाई कर्कट पाता दिने कार्यक्रम अगाडि बढायौँ, जसले गर्दाखेरि उनीहरूको आवासको ग्यारेन्टी भयो, सुरक्षित आवासमा बस्ने स्थिति बन्यो। र त्यस्तै गरिकन हामीहरूको रोजगारीका कार्यक्रमहरू छन्। उपाध्यक्ष स्वरोजगार कार्यक्रम भनेर हामीले सुरुको आर्थिक वर्षदेखि लन्च गरेका छौँ। त्यो कार्यक्रममा पनि हामीले दलितहरूलाई आरक्षण दिने, दलितहरूलाई प्रायोरिटी दिने र उहाँहरूका जुन परम्परागत पेशाहरू छन् ती पेशाहरूलाई अलिकता प्रविधिमा सहयोग गरेर उहाँहरूको त्यो पेशालाई व्यावसायिक बनाउने र उनीहरूको आय आर्जन वृद्धि गराउने जस्ता कार्यक्रमहरू गाउँपालिकाले अहिले कार्यान्वयनमा ल्याएको स्थिति छ। गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू र दलित साथीहरूलाई बोलाएर सामूहिक जलपान गर्ने, सामूहिक भोजहरू गर्ने
त्यस्ता किसिमका कार्यक्रमहरू हामीले आयोजना गरेका छौँ। र अहिले दुङ गाउँपालिकाको हकमा कुरा गर्दा छुवाछुत कम मात्रामा छ। पुराना बुढा मान्छेहरूले गर्लान्, छुवाछुत चाहिँ कम मात्रामा छ। तथापि अहिले पनि दलितहरूले सामाजिक हैसियत जुन बनाउनु पर्ने हो, सार्वजनिक मन्दिरहरूमा दलितहरूको उपस्थितिका कुराहरू होलान्, सार्वजनिक कार्यक्रममा दलितहरूका उपस्थितिका कुराहरू होलान्, यी कुराहरूमा अहिले पनि समस्या छन्। त्यसकारणले हामीले सार्वजनिक जुन कार्यक्रमहरू छन्, पालिकाले आयोजना जुन गर्ने कार्यक्रमहरू छन्, ती कार्यक्रमहरूमा कुनै पनि व्यक्तिले यदि विभेद गर्यो, छुवाछुत गर्यो भने त्यस्तो व्यक्तिलाई कानुन बमोजिम, नेपालको प्रचलित कानुन बमोजिम कारवाही गर्ने गरेर हामीहरूले अवेरनेस गरेका छौँ, प्रचार प्रसार गरेका छौँ। र त्यस्तो इभेन्टहरू, त्यस्तो घटनाहरू अहिलेसम्म आएको पनि छैन। र अहिले अलिकता समस्या मठ मन्दिरहरूमा, त्यहाँ चाहिँ अब दलितहरूको सबै मन्दिरहरूमा पहुँचाउने, यद्यपि पूजा गर्न जाने कुरा हिजोसम्म थिएन, आज पूजा गर्न जाँदैछन्, तर दलित र गैर दलितले सँगसँगै पूजा गर्ने परिपाटीको विकास अहिले पनि हुन सकेको स्थिति छैन। र यो क्षेत्रमा हामीहरूले सामूहिक भोज भतेरहरू गर्ने, हामीले आफैले जनप्रतिनिधिहरूले, शिक्षकहरूले, समाजका अगुवाहरूले सबै जनतालाई देखिने गरेर मान्छेले बनाएको कृत्रिम कुरा रहेछ भन्ने कुरा प्रुफ गर्नका लागि विद्यालयहरूमा पनि, त्यस्तै हाम्रा सार्वजनिक कार्यक्रमहरूमा पनि सामूहिक भोजहरू गर्ने, जलपान गर्ने त्यस्ता कार्यक्रमहरूको आयोजना पनि हामीले प्रचारात्मक रूपमा अगाडि बढाएको स्थिति छ। तपाईँको यो कार्यकालभित्रमा दलितहरू, कति युवाहरू दलितहरू चाहिँ रोजगारी प्राप्त गर्न सक्छन् कि त्यस्तो लक्ष्य राख्नु भएको छ यहाँले? नेपाल सरकारको रोजगारीमा अहिले पनि नगण्य दलितहरू छन् र हामी निर्वाचित भइसकेपछि पनि हामीले जुन भेकेन्सीहरू एनाउन्स गर्यौँ, त्यो एनाउन्स गरेको भेकेन्सीमा करिब हामीले 15-20 जना नियुक्त गर्यौँ होला। त्यसमा 2-3 जना मात्रै दलितहरू पर्नु भएको स्थिति छ। अहिले एकातिर एजुकेसनमा पनि दलितहरूको मिनिमम एजुकेसनको जुन रिक्वायरमेन्ट छ त्यो पनि कमजोर अवस्थामा छ। त्यसकारणले हामीले दलितहरूलाई शिक्षामा उनीहरूको पहुँच सुनिश्चित गर्नुपर्दछ भनेर हामीले हाम्रो दुङ गाउँपालिकामा एउटा प्राविधिक विद्यालय छ जहाँ आइएसटी एजी का विद्यार्थीहरू उत्पादन हुन्छन्। त्यहाँ हामीले दलित बच्चाहरूलाई कुनै प्रकारको फी नलिने, उनीहरूलाई पूर्ण निःशुल्क शिक्षाको सुनिश्चितता गर्ने, जसले गर्दाखेरि उनीहरूको शैक्षिक स्थितिमा इम्पावरमेन्ट हुन्छ, सशक्तिकरण हुन्छ भनेर हामीले त्यो कार्यक्रम लागू गरेका छौँ। र त्यस्तै गरिकन स्वरोजगारमुखी जुन कार्यक्रमहरू छन्, यो दलित लक्षित कार्यक्रमहरू जुन छन्, ती दलित लक्षित कार्यक्रममा हामीले दलितहरूका जुन परम्परागत पेसाहरू छन्, जसले अब वार्षिक रूपमा अन्नहरू उठाउने, त्यसमै निर्वाह गर्ने खालको जुन थियो, त्यसलाई व्यावसायिक गर्नको निमित्त उनीहरूलाई इक्विपमेन्टहरू उपलब्ध गराउने, उनीहरूलाई घर बनाउनुको निमित्त सपोर्ट गर्ने र उनीहरूलाई त्यसलाई व्यावसायिक रूपमा अगाडि बढाउनुको निमित्त प्रोत्साहित गर्ने काम गरेका छौँ। त्यस्तै गरिबी निवारणका लागि लघु उद्यम भन्ने कार्यक्रम छ। त्यो लघु उद्यम कार्यक्रममा पनि हामीले 50% दलितहरूलाई हामीले त्यसमा समावेश गराएका छौँ। उहाँहरूले गर्न खोजेको मोबाइल रिपेयरिङको कुरा होला, अर्थात् सेलुनको कुरा होला, अर्थात् उनीहरूले कुखुरा पालन गर्न खोजेका होलान्, ती कुराहरूमा पनि हामीहरूले उहाँहरूलाई 50% त्यो गरिबी निवारणका लागि लघु उद्यम कार्यक्रममा पनि उहाँहरूलाई हामीहरूले सहभागी गराएका छौँ। र साथसाथै नेपाल सरकारको सङ्घीय सरकारको जुन प्रायोरिटी 1 कार्यक्रम छ, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, त्यो स्वरोजगार कार्यक्रमका माध्यमबाट पनि दलितहरूलाई प्राथमिकता दिएर हामीहरूले उहाँहरूलाई रोजगारी, स्वरोजगारी सिर्जना गर्ने र उहाँहरूलाई सशक्त बनाउने, आर्थिक रूपमा, सामाजिक रूपमा सशक्त बनाउनेतिर हामी अगाडि बढेको स्थिति छ। यहाँले भन्नुभयो कि विभिन्न कार्यक्रमहरू त घोषणा गर्नुभयो, तर त्यो कार्यक्रमप्रति उहाँहरूको आकर्षण कस्तो छ र उहाँहरूको कतिपय अवस्थामा उहाँहरूले चाहिँ आफ्नो बस्ने घर जग्गाको त टुङ्गो छैन भनेर यहाँले पनि भन्नुभयो, जुन चाहिँ आर्थिक उनीहरूको जग्गा जमिन नै छैन भनेपछि उहाँहरूले त्यो कार्यक्रमबाट कसरी फाइदा लिन सक्नुहुन्छ नि? 3 वर्षको कार्यकालमा मैले साइकोलोजी रिडिङ गरे अनुसार अहिले हरेक मान्छेको नगदी मानसिकता छ। हामीले व्यवसायसँग जोडिने, उत्पादनसँग जोडिने, केही समय धैर्य गर्ने, अब हामीले कुनै व्यवसाय थालनी गर्ने बित्तिकै वारवारती तुरुन्तै नगद नआउला, त्यो भन्दा पनि दलित लक्षित कार्यक्रममा पनि पुँजी प्रविधिको कुरा भन्दा पनि तुरुन्तै प्रविधि भन्दा पनि पुँजी चाहियो, नगद चाहियो भन्ने खालको एउटा मानसिकता अब दलित साथीहरूको मात्रै नभएर आम जनताको मानसिकता नगदै प्राप्त गर्नुपर्दछ भन्ने ढङ्ग पनि छ। त्यो एउटा चुनौतीका रूपमा रहेको छ। तथापि अहिले धेरै दलित साथीहरूले, केही साथीहरूले पोल्ट्री फर्म खोलेर काम गरिरहेका छन्, केही साथीहरूले
उनीहरूको जुन परम्परागत आरणहरू थिए ती आरणहरूलाई व्यवस्थित गरेर अलि व्यावसायिक ढङ्गले अगाडि बढिरहेका छन्। त्यस्तै केही साथीहरूले जुत्ता अब गाउँमै जुत्ता सिउने, जुत्ता बनाउने, जुत्ता मर्मत गर्ने तिर पनि आकर्षित भएको स्थिति छ। सेलुनमा आकर्षित भएको स्थिति छ। अहिले हिजोको भन्दा केही हदसम्म रूपान्तरण उहाँहरूको मानसिकतामा पनि व्यवसायमा पनि थोरै भए पनि रूपान्तरण चाहिँ आएको स्थिति छ। ती कार्यक्रमहरूलाई कार्यान्वयन गर्न चाहिँ कतिको कठिनाइ छ नि? कार्यक्रम कार्यान्वयन गर्न चुनौती छ। एउटा त हामीसँग कार्यक्रम कार्यान्वयन गर्ने मेकानिजम कर्मचारीहरूकै अभावमा हामीले समय व्यतीत गर्यौँ। अहिले स्थानीय तहमा केही जनशक्ति हामीले प्राप्त गरेका छौँ, तर त्यो जनशक्ति एकदम छ, कच्चा रूपमा छ। उनीहरूलाई लोकसेवा पास गरेर आउनुभयो र फिल्डमा गएर कार्यक्रमहरू कार्यान्वयन गर्ने, सामाजिक परिचालनमा काम गर्ने धेरै स्किल डेभलप भइसकेको स्थिति छैन। एउटा चुनौती जनशक्तिको अभावको चुनौती रहेको छ। र दोस्रो चुनौती भनेको मैले अघि यहाँहरूलाई अनुरोध गरेँ, यो नगदी मानसिकता जुन नगद बाँड्ने, वितरण गर्ने, वितरणमुखी जुन पद्धतिको विकास भएको छ, वितरणमुखी प्रक्रियाले मान्छे तालिममा आउँदा पनि भत्ता कति छ भन्ने ढङ्गको मानसिकता बन्ने, त्यसबाट हामीले के लिने, सिप दिने, दक्षता लिने भन्ने कुरालाई गौण विषय बनाएर प्राथमिक विषय भत्तालाई बनाउने, सिप सिकिसकेपछि पनि त्यसलाई अब कार्यान्वयन गर्ने कुरामा त्यस्तो इच्छा शक्ति प्रकट नगर्ने, त्यस्तो खालको स्थिति, त्यस्ता चुनौतीहरू चाहिँ छन्। र दोस्रो कुरा, अहिले पनि हाम्रो प्रदेशका कार्यक्रमहरू, सङ्घका कार्यक्रमहरू र हाम्रा कार्यक्रमहरूको जुन लक्षित समूहका लागि, लक्षित टार्गेट ग्रुपका लागि जुन कार्यक्रमहरू हामीले बनाउँछौँ, ती कार्यक्रमहरूमा पनि सामञ्जस्यता छैन। आपसमा हामीहरूको बिचमा कोअर्डिनेसन छैन, जसले गर्दाखेरि उहाँहरूले पनि त्यही क्षेत्रमा रिसोर्स लगाइराख्नु भएको छ, हामीले पनि लगाइराखेका छौँ, आउटकम केही देखिराखेको छैन। हामीहरूको बिचमा एउटा संयोजन, हामीले गर्ने कार्यक्रममा एकरूपता हुन सक्यो र एकद्वार प्रणालीका माध्यमबाट हामीहरूले जान सक्यौँ भने अझ प्रभावकारी हुने सम्भावना छ। तपाईँ अहिले समता फाउन्डेसन नेपालको सहकार्यमा समता मिडिया सेन्टरद्वारा उत्पादित दलित मानव अधिकारको संरक्षण तथा प्रवर्धनका लागि साप्ताहिक रेडियो कार्यक्रम समता सुन्दै हुनुहुन्छ। आजको कार्यक्रमको अन्त्यमा जातीय विभेद र छुवाछुत जन्य कसुर मुद्दा सरकारीवादी मुद्दा हो। यस मुद्दाको उजुरी अवस्था र प्रक्रियाका बारेमा प्रहरीले खेल्ने भूमिकाको सम्बन्धमा जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख डीएसपी पदम बहादुर विष्टसँग गरिएको यो छोटो कुराकानी। सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्ला नेपालको पश्चिम सिमाना अथवा दुर्गम जिल्ला पनि हो र यहाँ चाहिँ दलितहरूको अवस्था कस्तो पाउनु भएको छ? पछिल्लो 2 आर्थिक वर्षको हेर्दाखेरि जातपातीको आधारमा छुवाछुत वा अन्य भेदभावपूर्ण व्यवहार चाहिँ भएको कुनै पनि केस रेकर्ड भएको देखिएन। त्यसो भएको हुनाले कुनै पनि त्यही जात जातिको आधारमा अथवा धर्म संस्कृतिको आधारमा अथवा समुदायलाई चाहिँ विशेष चाहिँ भनौँ न पेसा व्यवसाय अथवा चाहिँ शारीरिक अवस्थाको आधारमा चाहिँ त्यस्तो कुनै पनि केस आएको चाहिँ अथवा रेकर्ड भएको चाहिँ छैन। भन्नाले छुवाछुत र विभेदजन्य व्यवहारका केस चाहिँ मुद्दाहरू चाहिँ तपाईँको प्रहरी कार्यालयमा आइपुगेको छैन? हजुर हजुर, त्यो हाम्रो कुनै पनि निकायमा आयो भनेपछि मुद्दा चल्ने कार्यालय जिल्ला प्रहरी कार्यालय नै भएको हुनाले हजुर हाम्रो मातहतमा मुद्दा चल्दैन। हजुर, त्यसो भएको हुनाले यहाँ नै हुन्छ, रेकर्ड हुन्छ, एकमुष्ट रूपमा हुन्छ। हजुर, त्यसो भए हुनाले चाहिँ यदि त्यस्तो चाहिँ आएको छैन, त्यस्तो कुनै किसिमको त्यस्तो चाहिँ केस चाहिँ रिपोर्ट हुन आएकोमा अथवा रेकर्ड हुन आएकोमा चाहिँ हामीले चाहिँ यो हाम्रो अपराध संहिता 2074 को दफा 166 को उपदफा 2 अनुसार हजुर 3 वर्षसम्म कैद वा 30,000 सम्म जरिवाना र वा दुवै पनि सजाय हुने भएको हुनाले यो सरकारवादी मुद्दा हो। अनुसूची 1 भित्रको चाहिँ यो फौजदारी अभियोग नै हो यो। हजुर, त्यसो भएनाले यो जघन्य अपराधमा चाहिँ कुनै पनि केस आयो भने यो चाहिँ त्यो क्षम्य चाहिँ हुँदैन र यो मिलापत्रमा पनि टुङ्गिँदैन। यो हजुर, यहाँहरूको कार्यालयमा त्यस्तो उजुरी आयो भने चाहिँ मिलापत्रमा होइन, तपाईँहरूले चाहिँ सिधै चाहिँ यो मुद्दा चलाउनुहुन्छ? मुद्दा दर्ता हुन्छ। यो अनुसूची 1 भित्रको चाहिँ यो फौजदारी अथवा चाहिँ सरकारवादी चाहिँ मुद्दा भएको हुनाले यसलाई चाहिँ दर्ताकै प्रक्रियामा जान्छ। आजलाई हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह, प्रतिक्रिया र जानकारी पठाउन सक्नुहुन्छ। तपाईँले सुनिरहेकी रेडियो मार्फत वा समता मिडिया सेन्टर कार्यकारी टिमको कार्यालय धनगढी कैलालीको 091 520 813
वा samatamedia.center@gmail.com मा मेल गरेर पठाउन सक्नुहुन्छ। हामी तपाईका कुराहरू पनि सुन्नेछौँ र सुनाउनेछौँ। जब हामीले मानवलाई मानव स्वीकार्दैनौँ तबसम्म विभेदको अन्त्य हुँदैन र यो विभेदको अन्त्य तपाईँ हामीबाटै हुन सक्छ। हो, यो विभेद अवश्य पनि अन्त्य हुन सक्छ, तर यसका लागि तपाईँ हामी सबै एकसाथ जुट्न जरुरी छ। जब हामी एकसाथ यो कुसंस्कारका विरुद्ध लड्छौँ तब विभेदको अन्त्य हुनेछ। यो विभेदले मानव इतिहासमा एउटा कलङ्कको टीका लगाएको छ र यो टीका मेट्नु हामी चेतनशील प्राणी भनिएका मानवहरूको दायित्व हो भन्दै फेरि पनि यहाँहरूका माझ विभेद अन्त्यका लागि आफ्नो ठाउँबाट, आफ्नो स्थानीय निकायबाट र आफ्नो तरिकाले सञ्चालन गर्नुभएका विविध सामग्री लिएर तपाईहरूका माझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि यो उत्पादक टिमलाई बिदा दिनुहोस्। नमस्ते।